नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसन को डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा फाइदाहरूको बारेमा चर्चा गर्नेछौँ। र स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट, यसको क्यालकुलेसन र यसको मेरिटको बारेमा हामीले योभन्दा अघिकै भिडियोहरूमा चर्चा गरिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको डिमेरिट अथवा बेफाइदाको बारेमा चर्चा गर्छौँ। र यसको पहिलो डिमेरिट भनेको यो कम्प्युट गर्न त्यति सजिलो छैन भनेको, यसलाई क्यालकुलेट गर्न हामीलाई त्यति सजिलो हुन्न, यो अलिकति कम्प्लेक्स नै छ क्यालकुलेसन गर्न अरू मेजर अफ डिस्पर्सनभन्दा। र यो यसको पहिलो डिमेरिट हो, यसलाई कम्प्युट गर्न कठिन छ अरू मेजर अफ डिस्पर्सन, जस्तै कि रेन्ज, क्वार्टाइल डेभिएसन र मिन डेभिएसन, जसरी हामी सजिलै क्यालकुलेट गर्न सक्छौँ, त्यसै त्योभन्दा अलिकति कम्प्लेक्स, अलिकति गाह्रो छ यसलाई क्यालकुलेट गर्न। यो यसको एउटा डिमेरिट हो। र त्यसै गरी यसको अर्को डिमेरिट भनेको, यसले एक्सट्रिम आइटमलाई मोर वेटेज दिन्छ, भनेको मोर वेट प्रदान गर्छ, र लेस टु दोज नियर द मिन, र जो मिनको नजिक छ भ्यालुहरू त्यसलाई चाहिँ लेस वेट प्रदान गर्छ। एक्सट्रिम आइटम जस्तै कि मिनको नजिकै आइटमलाई यसले लेस वेटेज दिन्छ भने, एक्सट्रिम अब्जर्भेसन जस्तै कि इनिसियल अथवा फाइनल अब्जर्भेसन, अलि सानो, धेरै सानो अब्जर्भेसन अथवा धेरै ठुलो अब्जर्भेसनलाई चाहिँ यसले मोर वेटेज दिन्छ बिकज अफ स्क्वायरिङ अफ द डेभिएसन। यसरी स्क्वायरिङ लिँदाखेरि, डेभिएसनको स्क्वायरिङ लिँदाखेरि यसले चाहिँ एक्सट्रिम अब्जर्भेसन अथवा आइटमलाई चाहिँ मोर वेटेज दिन्छ, र जो मिनको नजिक नजिक भ्यालु छ, यहाँ याक्सको भ्यालुहरू जुन मिनको नजिक नजिक छ, त्यसलाई चाहिँ लेस वेटेज यसले दिन्छ। यो यसको अर्को डिमेरिट्स हो। र यसको अर्को डिमेरिट्स भनेको, यसलाई चाहिँ ओपन इन्डेड क्लासमा हामीले एक्ज्याक्टली क्यालकुलेट गर्न सक्दैनौँ। यो पनि यसको अर्को डिमेरिट हो। ओपन इन्डेड भनेको यसरी बिलो 10, यसरी लिमिट, यसरी छुट्टाइ नछुट्याएको, यसरी लेस देन 15, मोर देन 15 अथवा 15 एन्ड मोर, यसरी डिस्ट्रिब्युसन दियो, ओपन इन्डेड क्लासमा दियो भने हामीले यसमा एक्ज्याक्टली स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न सक्दैनौँ। र यो पनि यसको डिमेरिट अथवा फाइदा हो। र एकदमै सजिलो छ यो पोइन्टहरूलाई सम्झन, र यसलाई हेर्नु होला, बुझ्नु होला, एकदम सजिलो छ यो पोइन्टहरू सम्झिन, तपाईँहरूलाई सर्ट क्वेसनमा सोध्नु पनि सक्छ। र यो तपाईँहरूले डिमेरिट्स थाहा पाउनु पनि पर्छ, र यसले रिजल्ट इन्फेक्सन त्यसै गरी क्यालकुलेसनमा पनि हेल्प पुऱ्याइरहेको हुन्छ। र यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, यो पोइन्ट्सहरूलाई सम्झनु होला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। र अरू भिडियोहरू हेर्दा पनि कन्फ्युजन लागेमा हामीसँग जोडिन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।